सुखावती स्टोर जहाँ चाहिँ तपाईहरुले मात्र रु 10 देखि 500 को रेंज मा चाहिँ सामानहरु पाउनुहुन्छ त्यो पनि छानी छानी हाम्रो चाहिँ 10 रुपैयाँ देखि कपडाहरु पाइन्छ हैन यो चाहिँ हाम्रो सबै 10 रुपैयाँ देखि हो हजुर यहाँ देखाउन सक्नुहुन्छ है 10 रुपैयाँ देखि हो अनि चाहिँ हाम्रो 10 रुपैयाँ देखि चाहिँ यो चाहिँ चारटा पाउँछ यो सलहरु छ है को चाहिँ सामान चाहिँ हामीले पूर्ण सम्पूर्ण कुरा चाहिँ दानको रूपमा डोनेसन रूपमा लिने गर्छौं र चाहिँ बेचेको सामानले चाहिँ यसको नाफाले चाहिँ टोटल्ली समाजको लागि नै हामीले चाहिँ प्रयोग गर्ने गर्छौं हामीले खास चाहिँ कसैले चाहिँ अब न्यून इन्कम हुनेहरुले पनि कपडा किनेर लाउन मिल्छ उहाँहरुको चाहिँ हाम्रो ग्राहक हो भन्ने हामीले त्यो सोच गरेर हामीले यसरी गराएको थियो यसको प्राइस हामीले राखेका छौं 50 रुपैयाँ हाम्रो ब्लाउजहरु छ है यो ब्लाउजको प्राइस हामीले 80 रुपैयाँ राखेका छौं जुत्ताहरु पनि छ हैन तपाईको जुत्ताको 150 छ प्राइस है सुखावती भन्ने बित्तिकै एउटा खुशीको संसार भन्ने बुझिन्छ र तपाई यहाँ आउनु भयो भने पनि सामान लिएर जानु हुँदैन तपाईले अनुहारमा थोरै मुस्कान अनि खुशी लिएर जानुहुन्छ लेडीज को मात्र हैन जेन्स को पनि पाइन्छ यहाँ नि हाम्रोमा यो कोटहरु पनि पाइन्छ यो कोट सेटै छ हैन यसको प्राइस चाहिँ तपाईको 350 मात्र छ हैन र हाम्रो चाहिँ यहाँ प्यान्टहरु पनि छ हैन मिनिमम 30 देखि म्याक्सिमम 150 सम्मको हुन्छ हैन यो प्यान्ट देख्न सक्नुहुन्छ हामीले 50 रुपैयाँ राखेका छौं जति पनि दर्शकहरुले हेरिरहनु भएको छ आजको यो भिडियो निकै नै विशेष भिडियो रहेको छ तपाईहरुले यो भिडियोलाई जति सक्दो शेयर गर्नु होला आफ्ना साथीभाई इष्टमित्र तथा अन्य जो कोहीलाई पनि शेयर गर्दिनु होला र उहाँहरु सम्म पुर्याइदिनु होला नमस्कार दर्शकवृन्द आज चाहिँ हामी सुखावती स्टोर एनपीओ यानी कि नॉन प्रॉफिट ऑर्गेनाइजेशन मा आइपुगेका छौं नमस्ते मेरो नाम चाहिँ मनीषा तामाङ हो र म सुखावती स्टोरमा चाहिँ एज अ मार्केटिङ एन्ड क्याम्पेन अफिसर को रूपमा काम गरिरहेको छु म चाहिँ अहिले बनस्थली शाखामा छु यदि तपाईहरु चाहिँ बनस्थली एरियामा हुनुहुन्छ भने बनस्थलीको बालाजु औद्योगिक क्षेत्र छिर्ने जुन एउटा गेट छ त्यसको अपोजिटमा चाहिँ देख्न सक्नुहुन्छ एउटा टवरामा हाम्रो सुखावती स्टोर भनेर लेखिएको छ अझै कन्फ्युज हुनुभयो भने चाहिँ गुगलमा सुखावती स्टोर बनस्थली भनेर हान्नुबित्तिकै तपाईलाई लोकेसन आउँछ र त्यही लोकेसन ट्र्याक गर्दै आउनुभयो भने ठ्याक्कै हाम्रो सुखावती स्टोर बनस्थलीको शाखामा आइपुग्नुहुन्छ जुन चाहिँ यो मेन हेड अफिस पनि हो सुखावतीको धेरै ब्रान्चेस छ हैन कता कता छ भन्दा चाहिँ नेपाल टारमा छ एउटा सामाकुसीमा छ र झम्सीखेलमा पनि छ हाम्रो सुखावती स्टोरमा चाहिँ एकदम धेरै प्रकारको धेरै किसिमको कपडाहरु पाइन्छ हैन कपडा मात्र नभएर धेरै प्लान्टहरु म तपाईलाई देखाउँछु के पाइन्छ भनेर हाम्रो चाहिँ 10 रुपैयाँ देखि 300 सम्मको कपडाहरु पाइन्छ हैन यो चाहिँ हाम्रो सबै 10 रुपैयाँ देखि हो हजुर यहाँ देखाउन सक्नुहुन्छ है 10 रुपैयाँ देखि हो यहाँ पनि चाहिँ हाम्रो 10 रुपैयाँ देखि चाहिँ यो चाहिँ चारटा पाउँछ यो सलहरु छ हैन यहाँ चाहिँ हाम्रो 10 को चारवटा आउँछ अनि यो भनेको चाहिँ हाम्रो वर्कशप टालो यहाँ यो पनि 10 रुपैयाँ हो यो चाहिँ कसरी बनिन्छ भने हाम्रो जब डोनेसन आउँछ है जुन कपडा चाहिँ वेस्ट भएको हुन्छ नि त्यसलाई चाहिँ हामीले यहाँ 10 वटा देखि 15 वटा सम्मलाई पीस बनाएर यसरी हामीले चाहिँ टालो बनाछम हैन यो चाहिँ तपाईको ग्यारेजहरुमा वर्कशपहरुमा युज हुने खालको टालो हो अनि यहाँ देख्न सक्नुहुन्छ यो कप पनि छ हामीसँग या कोटहरु हेर्न सक्नुहुन्छ यसलाई 250 सम्म आउँछ हाम्रो यो कोटहरु यो 150 मा आउँछ यो लङ कोट हो है 150 मा छ यो टोपीहरु हेर्न सक्नुहुन्छ 30 रुपैयाँ मा छ 30 रुपैयाँ मा छ यो ब्याग हेर्न सक्नुहुन्छ 80 रुपैयाँ मा पाइन्छ यसलाई यसको पनि प्राइस 30 रुपैयाँ छ मेरो नाम चिजमान गुरुङ सुखावती स्टोर हामीले चाहिँ 2014 बाट चाहिँ सुरुवात गरेको हो र चाहिँ हामी चाहिँ 9 जना मेम्बरहरु हुनुहुन्छ र चाहिँ खास यो कन्सेप्ट चाहिँ म चाहिँ कोरियामा बसन्जेल यस्तै किसिमको संस्थामा सोशल इन्टरप्राइजमा मैले काम गर्ने मौका पाएँ र त्यहीँकै कुरालाई चाहिँ नेपालमा यो आवश्यकता छ र चाहिन्छ भनेर चाहिँ यी नेपालमा चाहिँ सुरुवात चाहिँ हामीले गरेको नमस्ते मेरो नाम चित्र दाहाल म चाहिँ सुखावती स्टोरमा विगत 3 वर्षदेखि चाहिँ कार्यक्रम व्यवस्थापकको रूपमा चाहिँ कार्यरत छु सुखावती
भनेपछि यो चाहिँ संस्कृत शब्दबाट चाहिँ लिएको एउटा चाहिँ शब्द हो हैन सुखावतीको अर्थ चाहिँ सुखको संसार भन्ने हुन्छ जाडोको ज्याकेटहरु छ है द नॉर्थ फेस भन्ने यसको यसको प्राइस हाम्रो 100 रुपीस छ स्वेटर्स हामीसँग 150 रुपीस छ यसको प्राइस हामीसँग कपडा मात्र नभएर धेरै प्रकारको जस्तै प्लान्टहरु पनि छ हैन यो प्लान्टको प्राइस तपाईको 60 रुपैयाँ छ हैन यो स्पाइडर प्लान्ट हो यसको प्राइस हामीले 60 रुपैयाँ राखेका छम र यहाँ साडीहरु पनि देख्न सक्नुहुन्छ है साडीको प्राइस छ हाम्रो 400 रुपैयाँ यहाँ छ 200 रुपैयाँ यो कुसन कभर भयो हैन यसको प्राइस हामीले राखेका छम 50 रुपैयाँ ब्लाउजहरु छ है यो ब्लाउजको प्राइस हाम्रो 80 रुपीस राखेका छम त्यसपछि हामीसँग जुत्ताहरु पनि छ हैन तपाईको जुत्ताको 150 छ प्राइस हैन कुनै 200 सम्मको पनि छ यसो स्यान्डलहरु आउँछ हैन यसको हामीले 30 रुपैयाँ राखेका छम 50 रुपीस छ यसको यहाँ बच्चाको लुगाहरु पनि पाइन्छ हैन बच्चाको चाहिँ हाम्रो 30 रुपैयाँ देखि सुरु छ देख्न सक्नुहुन्छ 30 रुपैयाँ असै यो हाम्रो चाहिँ एउटा चाहिँ सामाजिक उद्यमिङको एउटा चाहिँ व्यापारको रूपमा हामीले सुरुवात गरेको छ सोशल इन्टरप्राइज मोडेलको रूपमा हैन अब यहाँ चाहिँ यहाँ भएको चाहिँ सामान चाहिँ हामीले पूर्ण सम्पूर्ण कुरा चाहिँ दानको रूपमा डोनेसनको रूपमा लिने गर्छौं र चाहिँ बेचेको सामानले चाहिँ यसको नाफाले चाहिँ टोटली समाजको लागि नै हामीले चाहिँ प्रयोग गर्ने गर्छौं हैन र चाहिँ यसमा चाहिँ अब सामान आउँदाखेरि चाहिँ कसैले घरमा चाहिँ तपाईको घरमा नि हुन सकिन्छ मेरो पुरानो कसैले नयाँ हुन सकिन्छ हैन म यो कसैले लाउन मिल्ने मेरो दैनिक जीवनमा चाहिँ मैले प्रयोग गरेर मलाई प्रयोगमा नयाँको सामानहरु कसैले प्रयोग हुन सक्ने सामानहरु लत्ता कपडा देखि लिएर किचनको सामान देखि लिएर भाडा कुडा सम्पूर्ण फूल गमला सम्पूर्ण कुरा चाहिँ हामीले चाहिँ दानको रूपमा लिने गर्छौं अहिले चाहिँ हामीले चाहिँ यो डोनेसन चाहिँ एक त हाम्रो स्टोरमा नि डोनेसन आउने गर्छ र विभिन्न ठाउँहरुमा हामीले चाहिँ डोनेसन बक्सहरु बनाएको छ र फेसबुकको मार्फतबाट नि हामीलाई चाहिँ डोनेसनको लागि चाहिँ अफर आउँछ र हामी चाहिँ पिकअप गरेर चाहिँ डोनेसन त्यसरी चाहिँ हामीले जम्मा गरिराखेका छौं यो चाहिँ हाम्रो ड्रप बक्स हो है तपाईहरुले चाहिँ यहाँ नि तपाईहरुलाई प्रयोग नभएको लुगा मात्र हैन घरको सामानहरु जस्तै किचन आइटम भयो जे पनि हुन्छ तपाईहरुलाई जस्तै युजमा नभएको सामानहरु चाहिँ तपाईहरुले यहाँ आएर यसरी ड्रप हियर यहाँबाट तपाईहरुले चाहिँ डोनेसन गर्न सक्नुहुन्छ यसको सेफ्टी पनि हुन्छ हाम्रो तालाहरु लाग्या हुन्छ हैन सुखावती स्टोरमा चाहिँ सबै सामानहरु डोनेसनमै आउने रहेछ तर उहाँहरुले चाहिँ किन प्राइस ट्याग राखेर बेचिरहनु भएको छ त अब हामी एउटा संस्था चलाउनलाई चाहिँ नेपालको उसमा के छ भने सम्पूर्ण कुरा चाहिँ विदेशी दाताहरुसँग चाहिँ पैसा ल्याए मात्रै हाम्रो संस्था चल्छ भन्ने त्यो सोच छ भन्नु न अब हामी चाहिँ अब दिगो रूपमा चाहिँ कसरी संस्थालाई सञ्चालन गर्ने भन्ने कुराको चाहिँ समस्याको कुरा हो हैन जति पनि अब नेपालमा धेरै संस्थाहरु छन् संस्थाले पनि धेरै राम्रो काम पनि गरिरहेको छ संस्था जन्मिन्छ मर्छ जन्मिन्छ भइरहेको छ तर चाहिँ अन्तिम सम्म दिगो सम्म चाहिँ यो संस्थालाई कसरी लैजाने भनेर भन्ने कुरा पनि भयो र चाहिँ यो पुरानो सामान भन्नेबित्तिकै यो सुखावती स्टोर भन्नेबित्तिकै यसले चाहिँ व्यापार गर्छ र पैसा कमाउँछ पैसा कमाएको पैसा चाहिँ समाजको लागि गर्छ भन्ने मात्र पनि हैन र अहिलेको चाहिँ संसारभरकै समस्या भनेको चाहिँ वातावरणको समस्याहरु छ हैन जुनी अब सुखावतीमा अहिलेको समाजको चाहिँ रेकर्डमा हामीले चाहिँ 40,000 केजी जति हामीले चाहिँ पुनः प्रयोग गरिसके यदि सुखावतीको नभएको भए 40,000 केजी कपडा त डम्पिङ साइटमै जाने कुरा हुन्थ्यो यदि हामीले चाहिँ 10 रुपैयाँ दिक प्राइस गरी लगाइरहेको छौँ र कसैले 10 रुपैयाँ मेरो आफ्नै 10 रुपियाँ गएपछि त्यसलाई चाहिँ एउटा चाहिँ त्यसको चाहिँ मान्यता पनि हुने भयो कि त्यसलाई त्यही कुरालाई आधार गरेर पनि त्यसको एउटा चाहिँ मूल्य पनि आफ्नो परेपछि त्यसलाई सुरक्षित पनि गर्ने भयो त्यो कुराको बानी बस्नलाई पनि हामीले चाहिँ न्यून मूल्य राखेर चाहिँ बेच्ने गर्छौँ र बेचेको पैसालाई नै त्यही समाजमा समस्या पर्ने घरलाई नै सहयोग गर्ने चाहिँ हामीले त्यसरी चाहिँ गरिरहेको छौँ हाम्रो चाहिँ यहाँ प्यान्टहरू पनि छ होइन मिनिमम 30 म्याक्सिमम 150 हुन्छ होइन यो प्यान्ट देख्न सक्नुहुन्छ हामीले 50 रुपिस राखेका छौँ यसलाई 100 रुपिस राखेका छौँ हामीले हेर्न सक्नुहुन्छ एकदम राम्रै कन्डिसनमा छ हेर्न सक्नुहुन्छ है जारा गलको छ यसलाई चाहिँ हामीले 80 रुपिस राखेका छौँ अर्को हेर्न सक्नुहुन्छ यो पनि एकदम राम्रै छ यसलाई हामीले राखेका छौँ 80 रुपिस म चाहिँ एज अ डिजाइनर काम गर्दैछु सुखावतीमा स्पेसली अपसाइक्लिङको लागि अपसाइक्लिङ भनेको चाहिँ हाम्रो जुन चाहिँ कपडाहरू हामीले पसलबाट किनेको हुन्छौँ नि
त्यो कपडाहरू पुरानो भएर फेक्छ फेकेको कपडाहरू त अब त्यो केही युजै हुँदैन कपडालाई युज गरेर त्योबाट केही प्रडक्टहरू बनायो भने चाहिँ त्यसलाई अपसाइक्लिङ भनिन्छ कि फर इक्जाम्पल साडीको हामीले आउटरहरू बनाइरहेछौँ अनि त्यसपछि लेङ्गा जस्तो स्कर्टहरू ऱ्याप स्कर्टहरू बनाइरहेछौँ होइन अनि त्यसपछि जिन्सहरूको जिन्स प्यान्टकोहरू चाहिँ कटिङ गरेर पकेटहरू निकालेर होइन त्यसलाई चाहिँ हामीले एप्रोनको लागि पकेटहरू युज गरिरहेछौँ टेबलको लागि कोस्टर्सहरू रनर्सहरू त्यस्तोहरू डिजाइन गरिरहेछौँ हाम्रो स्लोगन भने कि एकको उपहार अरूको सरोकार भने चाहिँ तपाईँहरूलाई प्रयोगमा नभएको सामान अरूलाई कसैलाई प्रयोगमा हुनसक्छ तपाईँलाई नचाहिरहेको सामान कसैलाई दिएर उसले आफ्नो निडहरू आफ्नो डिजायर्स फुलफिल गर्न सक्छन् हाम्रो चाहिँ उद्देश्य भने कि खुसी बाँड्ने हो है मान्छेहरूको अनुहारमा खुसी ल्याउने हाम्रो चाहना नै त्यही छ सुखावतीलाई हजुरहरूले माया गर्नुभयो भने हामी रहनुहुन्छौँ अब हामी चाहिँ एउटा एक प्रकारले नवीनतम अवधारणाको साथ आएका छौँ एकचोटि स्टोरमा आउनुहोस् हामीले गरेको क्रियाकलापहरू के कस्ता छन् हामीलाई चाहिँ थप प्रेरणा दिनुहोस् सुझाव सल्लाह छ भने हाम्रो इन्स्टाग्राम पेजहरू छ फेसबुक पेजहरू छ तपाईँहरूले त्यहाँ गएर हामीलाई भन्न सक्नुहुन्छ हामीलाई सेवा गर्ने मौका दिनुहोस्